सुन्नलाई तयार छ आमेन प्रभु धन्यवाद होस् मलाई एउटा कहानीको याद छ हामी प्राय प्राय कतिजना सायद बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको हुन सक्छ मैले सानो सानै हुँदाखेरि सुनेको हो त्यो कथा चाहिँ के भन्नुहुन्छ भने हामीलाई बुद्ध थाहा छ तपाईँलाई बुद्ध थाहा छ होइन म त क्रिस्चियनको त बुद्ध के थाहा हुन्छ भन्नु पर्दैन त्यति साह्रो आत्मिक हुनु पर्दैन हामीलाई थाहा छ बुद्ध भिन्न भन्ने बित्तिकै तपाईँको मनमा के आयो मूर्ति आयो हो कि होइन होइन जो पनि होस् बुद्धको सानो कहानी मैले सुनेको छु त्यो चाहिँ के भन्नुहुन्छ भने बुद्ध उनी एउटा हिन्दू घरानामा जन्मेको जसको नाम चाहिँ गौतम बुद्ध भन्दछ अनि गौतम बुद्धलाई जवान अवस्थादेखि नै एउटा शान्तिको खोजी आउँथ्यो उनी शान्तिको खोजीमा धेरै कुरा खोज्थे उनी राजकुमार हो उनी राजाको छोरा है राजकीय खानदानको छोरा राजकुमार जसलाई शान्तिको खोजी हुन्छ उसले ऊ राजदरबारभित्र बस्दाखेरि शान्ति छ बडा आनन्द छ आराम छ सबै कुरो जुटेको छ केही खोज्नु पर्दैन तर जब राजदरबारदेखि बाहिर निस्किन्छ उसले जहाँ कहीँ दुःख र पीडा देख्छ मान्छे मरिरहेको छ रोइरहेको छ मानिसहरू घाउ चोट दुःख कष्टले पीडाले बहुत सहिरहेको के अरे ग्रस्त भइरहेको छ अनि उसलाई एक प्रकारको मनमा यो यो दुःख र पीडा चाहिँ कसरी अन्त गर्न सकिन्छ कहाँनिर पाउँछ यो यसको अन्त चाहिँ कहाँ हुन्छ भनेर शान्तिको खोजीमा बुद्ध थियो अरे प्याउ मैले सुनेको कुरो है अनि त्यहाँदेखि एक दिनको कुरो उनी प्रवास लागे तपस्या गर्नलाई जो चाहिँ तपाईँहरूलाई थाहा पनि होला आज कैयौँ बुद्धिस्टहरू जान्छन् बुद्ध गया भनेर जो चाहिँ बिहारमा छ अनि त्यो बुद्ध गया भन्ने जग्गामा एउटा बोडी ट्री भन्छ मलाई थाहा छैन त्यो के रुख हो एउटा रुखको फेदमा बसेर तपस्या गर्न थाल्यो अर्थात् मेडिटेट गर्न थाल्यो उसले ध्यान गर्न थाल्यो यो शान्ति दिनेवाला को हो यो संसारलाई सृष्टि गर्ने को हो आज यो मानिसलाई सृष्टि गर्ने को हो कहाँ पाइन्छ भन्दै तपस्या गरेर लाँदाखेरि ऊ भोकै थियो ऊ कहिले पनि उसले खाएन अनि तपस्या गर्दै लाँदाखेरि एक दिन अचानक उनले प्रकाश पायो भन्नुहोस् हामी भन्ने छ हामी प्रकाश पायो भन्नुहोस् प्रकाश पायो कसले पायो गौतम बुद्धले प्रकाश पायो अनि जब प्रकाश पायो प्रकाश भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ फेरि प्रकाश कोही अर्कै चिज होला स्वर्गीय चिज होला है त्यो अर्को एउटा अलौकिक डिभाइन एउटा है स्वर्गबाट आउने कुरो तपाईँ बुझ्नुहुन्छ होला ठिकै छ त्यो सही हो तर प्रकाश भन्ने बित्तिकै सरल भाषामा प्रकाशलाई अर्को शब्दमा के भन्न सक्छौँ जवानहरूले कसलाई थाहा छ उज्यालो ओके उज्यालो पनि भन्न सक्छौँ अनि ज्योति भन्न सक्छौँ होइन बत्ती आयो भन्नु पनि सक्छौँ अर्थात् बुद्धलाई त्यो कुरो थाहा थिएन त उनको उनको एउटा त्यो त्यो दिमाग खोल्यो त्यो प्रकाश आयो उनमा जब प्रकाश आयो उनले राम्रो राम्रो शिक्षाहरू दिन थाले अनि उनले विभिन्न कुरोको शिक्षाहरू दिन थाले मानिसहरूलाई सिकाउन थाले हामीले पशुहरूलाई मार्नु हुँदैन हामीले रुख काट्नु हुँदैन इत्यादि कुरोहरू बुद्धको शिक्षाहरू राम्रो छ प्रिय तर अन्तमा बुद्धले शिक्षा दिँदा दिँदै बुद्धको फलोवर्सहरू बुद्धको जति पनि चेलाहरू बन्न थाले अनि उनीहरूले बुद्ध आफूलाई बुझ्न थाले अनि बुझ्दै लाँदाखेरि बुद्धको धेरै चेलाहरूले यसरी खुन छालेर मर्न थाले त्यति बेलामा बुद्ध अर्जुन हामीले सहायता गर्नु पर्यो महागुरु तपाईँ हुनुहुन्छ भनेर भन्दाखेरि त्यहाँ म पनि सहायता गर्न सक्दिनँ मर्नदेखि त बचाउन म पनि सक्दिनँ तर म पछाडि आउने कोही हुनुहुन्छ उहाँले सक्नुहुनेछ हालेलुया हालेलुया अनि त्यो चाहिँ बुद्धले येशूको बारेमा भन्नुभएको थियो प्रिय हामी यहाँनिर के पाउँछौँ भनेदेखि बुद्धले खोज्दाखेरि के पायो के पायो प्रकाश पायो प्रकाश पायो प्रिय तर त्यो प्रकाश दिने स्रोतलाई खोज्नको सट्टामा प्रकाश पाउनेलाई खोज्न थाले सुन्नुहोस् है प्रकाश वास्तवमा परमेश्वरले बुद्धलाई दिनुभएको हो किनभने प्रकाश परमेश्वरबाट मात्रै आउँछ रेभलेसन त्यो प्रेरणा त्यो प्रकाश त्यो असलको
बताऊँगा अरे जो परमेश्वर बता आए गोतियो उसने खोज तो पाया पाया वाले बंदा था खोज आती मेरे भेंटाऊँ नहीं था अरे बुद्धा ने खोजी को वास्तव में यही प्रकाश ले खोजी गोतियो तारा उनको योटा गलती की उन्हें साक्षात में देखी ती मेरे मालाई खोजतो है ना मालाई पूछतो है ना तारा प्रकाश तीन लाय खोजतो मात्रकाश आज मैं यो भन्न चाहन्छु तपाई र मेरो येशू ख्रीष्ट हाम्रो परमेश्वर प्रकाश दिने वाला परमेश्वर हुनुहुन्छ आमेन हामी चाहे दुःखको घडीमा चाहे हामी अशान्तिको घडी किन नहोस् बाइबल धर्मशास्त्रमा हामी पुरानो नियममा हामी पाउँछौ जब परमेश्वर इजरायलीसँग हिँड्नुहुन्थ्यो अर्थात् जब इजरायलीहरू बोल्न चाहनुहुन्थ्यो उहाँ विभिन्न कुरोबाट भएर उहाँले प्रकाश दिनुहुन्थ्यो वहाँ प्रकट हुनुहुन्थ्यो अर्थात् वहाँले मानिसहरूको बिचमा प्रकाशद्वारा बोल्नुहुन्थ्यो हामी यस्तो विभिन्न घटनाहरू पाउँछौँ तपाईँले मसँग खोल्न सक्नुहुन्छ प्रस्थान पुस्तक यदि खोल्ने तपाईँकोमा छिट्टै सक्नुहुन्छ भने प्रस्थान 15 अध्यायको 5 देखि 25 पदसम्म हामी पढ्न सक्छौँ 15 अध्यायको 22 भन्दा 23 देखि पढ्यो भने ठिक हुनेछ तपाईँलाई ढिलो हुन्छ भनेदेखि नखोल्नुहोस् सुन्नमा तपाईँलाई बेस हुन्छ किनभने तपाईँले पढ्नुभयो तर सुन्नु भएन भनेदेखि तपाईँले खास पाउनुहुन्न र 15 अध्यायको 23 पदेखि म पढ्दैछु अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन् किनकि त्यो तितो थियो यसैले त्यसको नाउँ मारा भयो तब मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे तब तिनले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा रूप देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो आमेन हुन्छ अब हामी सुन्नेछौँ यहाँनिर हामी पाउँछौँ प्रस्थान 15 अध्यायमा कि परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याएको 3 दिन मात्रै भएको थियो अर्थात् लाल समुद्र सायद यो कथा तपाईँले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न ध्यानसित सुन्नुभयो भने केही त बुझ्नुहुन्छ पक्कै पनि हामी एउटा घटना पाउँछौँ एउटा कथा पाउँछौँ जो चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याउनु हुँदै थियो 3 दिन अगाडिको कुरो हो लाल समुद्र समुद्रले थाहा छ सानो खोला होइन सानो खोल्सा पनि होइन ठुलो नदी पनि होइन तर समुद्र समुद्र भन्ने बित्तिकै ओसन ठुलो समुद्र समुद्रलाई परमेश्वरले 2 भाग गर्नुभयो तपाईँलाई विश्वास लागेन होला बाइबलमा यो उल्लेखित छ बाइबलले भन्छ कि इजरायलीहरू मिश्र देशमा कब्जामा थिए मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई कनान देशमा दूत र महाभक्त देशमा लान्छ भने परमेश्वरको प्रतिज्ञा थियो अनि मिश्र देशका राजाले छोड्न मान्दैन तर अन्तमा समय अब जब परमेश्वरले मोसालाई चुन्नुभयो मोसालाई एउटा अगुवा बनाएर मिश्र देशबाट मिश्रीहरूको हातबाट इजरायललाई छुटकारा दिएर लिएर आउँदछ अनि आउँदा आउँदै अगाडिपट्टि समुद्र छ पछाडिपट्टि ती मिश्रहरूको सेनाहरू छ अब उनीहरू बिचमा परेका छन् बिचमा परेको छ अब यता जम्मी उता छ तर परमेश्वरले मोसालाई भन्नुहुन्छ तेरो हातको लट्ठीले त्यो समुद्रलाई हिर्काउनु जब लट्ठीले समुद्र हिर्कायो र त्यो समुद्र के भयो भन्छ बाइबलले 2 भाग भयो हालेलुया समुद्र 2 भाग भयो अनि इजरायलीहरू चाहिँ सुक्खा जमिनमा हिँडेर पार गरे इजरायलीको सबै आफ्नो पालतु पशुहरू जति पनि थिए सबै शाखा सन्तान सारै इजरायलीहरू पार भइसकेपछि फेरि पनि मिश्रीहरूको सेनाहरू पछि पछि आइरहेका थिए मिश्रीहरूको सेनाहरू चाहिँ के भयो भनेदेखि फेरि पनि त्यो समुद्र ठप्पै जोडिँदाखेरि के भयो के भयो डुबेर मरे तर इजरायलीहरू जो परमेश्वरको सन्तानहरू थिए परमेश्वरको मानिसहरू थिए परमेश्वरको भय मान्ने परमेश्वरलाई पुज्ने मानिसहरू थिए उनीहरू डुबेन
अनि त्यो आश्चर्य कर्म देखेर आएका थिए प्यो तर आउँदा आउँदै तीन दिन पछाडि आउँदा एक ठाउँमा पानी भेटायो तीन दिनसम्म पानी पिएको थिएन इजरायलले किनभने उनीहरू मरुभूमिबाट आउँदैछ अनि उनीहरूले पानी पिउन खोज्दाखेरि त त्यो मारा भन्ने पानी त तितो परेछ तितो पानी पिउनु भएको छ कसैले छैन हामीले तितो र मिठो पानी एउटै पानीको स्वाद हुँदैन भन्छ है तर जो पनि अलिकति मिठो त हुन्छ नै पक्कै पनि र तितो पानी भयो भन्छ त्यसैले गर्दाखेरि त्यो जग्गाको नाउँलाई मारा भनेर भन्छ आज पनि त्यो जग्गा मारा भनेर चिनिन्छ अनि त्यो तितो भयो पानी तर यहाँनिर परमेश्वरले एउटा उपाय दिनुभएको छ त्यो पानी तितो थियो तर परमेश्वरले मसलाई अडाउनु भयो के अडाउनु भयो भनेदेखि चाहिँ त्यो उतापट्टि हेर्नु त्यहाँनिर के देख्छस् एउटा रुख देख्छ अनि एउटा रुख एउटा बोट देख्छ अनि त्यो बोटलाई काटेर ल्याएर त्यहाँनिर चोगल्नु अनि त्यो पानी मिठो हुनेछ अनि त्यसलाई नै भयो प्रियो यहाँनिर हामी के देख्छौँ एउटा काठलाई देख्छौँ प्रियो त्यहाँनिर त्यत्रो इजरायलीहरूको समस्याको समाधान एउटा काठको रूपमा भएर आएको छ हामी के देख्छौँ त्यो काठले बाइबल धर्मशास्त्रले भन्दछ प्रकाशित वाक्य 22 अध्यायमा जीवनको फल दिने रूख चाहिँ म हो भनेर प्रभुले भन्नुभएको छ अनि त्यहाँनिर एउटा येशु ख्रीष्ट एउटा रुखको बोट जस्तो भएर त्यहाँनिर प्रकट हुनुभयो एउटा प्रकाश त्यहाँनिर पाउँछौँ हामी कि येशु ख्रीष्ट चाहिँ कैयौँ हजार वर्ष पछाडि आउनुपर्ने थियो तर इजरायलको बिचमा त्यो तितोपना त्यो पानी त्यो तितो भएको अवस्थामा येशु ख्रीष्ट चाहिँ समस्याको समाधान भएर आउँदैछ हामी धेरैचोटि भन्छौँ जिजस इज द आन्सर येशु चाहिँ सबै समस्याको समाधान हुनुहुन्छ तर कहिले येशुलाई हाम्रो समस्याको समाधान गर्नको निम्ति तर येशुले परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ हामी यहाँनिर देख्छौँ परमेश्वरले एउटा प्रकाश दिँदै हुनुहुन्थ्यो मानिसहरूले देख्ने गरेर त्यो रुखलाई काट्नु ल्याएर त्यहाँदेखि त्यो रुखलाई चोगल्नु अनि त्यो पानी मिठो हुनेछ अनि साँच्चै नै त्यस्तै भए त्यहाँदेखि उसो ती इजरायलीहरूले त्यो मारा त्यो तितो पानी चाहिँ मिठो भएर खाए पिए अनि त्यहाँदेखि आफ्नो पशुहरू पनि दिए भनेर बाइबलले भन्दछ फेरि हामी यहाँबाट के पाउँछौँ भने येशु आज हाम्रो जीवनको विभिन्न क्षेत्रमा विभिन्न रूपले प्रकट हुन चाहनुहुन्छ कोही कोही बेला रूपमा भएर कोही कोही बेला हुनसक्छ पाठको रूपमा हाम्रो जीवनमा प्रकट हुन चाहनुहुन्छ कोही कोही बेला चट्टानको रूपमा प्रभु येशुले हाम्रो जीवनमा प्रकट हुन चाहनुहुन्छ बुद्धले परमेश्वरको प्रकाश पाउँदाखेरि केवल ज्योति पाए ज्ञान बुद्धि पाए अनि त्यही शिक्षा दिए तर आज तपाईँ र मेरो निम्ति परमेश्वरले सजिलैसित डाइरेक्ट तपाईँसँग प्रकाशमा बोल्न चाहनुहुन्छ परमेश्वर को हुनुहुन्छ येशु को हुनुहुन्छ उहाँले विभिन्न घटनाबाट विभिन्न कुरोहरूबाट उहाँले आफ्नो प्रकाश ल्याउनुहुन्छ प्रियो हामी धेरैचोटि हाम्रो जीवनमा समस्या आउँदाखेरि त्यो समस्यालाई मात्र हेर्छौँ प्रियो तपाईँलाई म देखाउन चाहन्छु कहाँनिर भन्नुहुन्छ भने प्रस्थान सरी गन्ती अध्याय गन्ती 21 अध्यायको 5-9 पदसम्म उत्पत्ति प्रस्थान लेवी त्यहाँदेखि गन्ती 21 अध्यायमा हामी पाउँछौँ गन्ती 21 अध्यायको 5-9 पदसम्म हामी पढ्यौँ भने हामी त्यहाँनिर के पाउँछौँ भन्नुहुन्छ भने त्यहाँनिर फेरि पनि इजरायलहरू आउँदै थिए इजरायलहरू के अरे कनान देशको यात्रामा थिए मिश्र देशबाट अनि त्यहाँनिर यात्रा गर्दै आउँदा आउँदै इजरायलले गनगन गर्न थाले भन्छ सुन्नुहोस् है गनगन गर्न थाले हामी सबै भन्दैछौँ गनगन राम्रो होइन राम्रो होइन किनभने गनगनले चाहिँ शैतानको निम्ति ढोका खोल्दछ तर धन्यवादले परमेश्वरको निम्ति ढोका खोल्दछ हामी धन्यवादी बन्नुपर्छ इजरायलीहरूले त्यत्रो लाल समुद्रलाई दुई भाग भएको देखेको परमेश्वरले त्यत्रो समुद्रलाई भाग र सुखा बनाएर त्यहाँबाट पार गरेर ल्याउनु भयो अनि भन्छ फेरि पनि त्यहाँ आउँदा आउँदै इजरायलीहरूले के भन्छ भनेदेखि हामीहरू त यहाँनिर मर्न लाग्यौँ हामीलाई खाने कुराहरू छैन हामीलाई किन ल्याउनु भएको हामी मिश्र देशमा मरेको भएदेखि त्यहाँनिर चिया गाड्ने ठाउँ थिएन र
भनेर मूसाको विरुद्धमा गनगन गर्छ परमेश्वरको विरुद्धमा गनगन गर्छ अनि जब गनगन गर्न थाले सुन्नुहोस् है जब गनगन गर्न थाले त्यहाँनिर बाइबलले भन्दछ विषालु सर्पहरू पठाउनु भयो विषालु सर्पहरू आउन दिनु भयो इजरायलको बिचमा अनि इजरायलीहरूलाई पासेर इजरायलीहरू मर्न थाले के हुन थाले अरे मर्न थाले केले डसेर काँडाले घुसेर होइन है विषालु सर्पले डसेर मर्न थाले अनि त्यहाँनिर यसरी भन्छ सुन्नुहोस् अनि त्यहाँ आठ पदमा अनि परमप्रभुले मोसालाई भन्नुभयो मैले विषालु सर्पको एउटा प्रतीक बनाएर त्यसलाई एउटा घामामा झुन्ड्या सर्पले डसेकाहरू त्यसलाई हेरे तिनीहरू बाँच्नेछन् तब मोसालाई एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा घामामा झुन्ड्याए पित्तलको सर्पलाई हेर्ने हेर्ने सर्पले डसेका सबै मान्छे बाँचे आमेन यहाँ के भन्छ भनेदेखि जब ती मानिसहरूले गनगन गर्न थाले विषालु सर्पहरू आए अनि डस्न थाले मान्छेहरू मर्न थाले एउटै परिवारबाट दुईजना तिनजना मर्न थाल्यो जब त्यसरी सङ्कष्ट आयो तब उनीहरूलाई ख्याल भयो उनीहरूले थाहा पाए कि ओहो हामीले परमेश्वरको विरुद्धमा परमेश्वरको दासको विरुद्धमा गनगन गरेर पाप गरेछौँ त्यहाँदेखि मोसालाई पुकारा गर्न थाले जब मोसाले प्रार्थना गरे भन्छ परमेश्वरले प्रार्थना गर्दाखेरि परमेश्वरले मोसालाई एउटा उपाय दिनुभयो अनि भन्नुभयो परमेश्वरले एउटा पित्तलको सर्प बनाउनु के को सर्प बनाउनु पित्तलको माटोको पित्तलको पित्तलको सर्प बनाउनु अनि त्यो सर्प केमा झुन्ड्याउनु जोडले भन्नुहोस् केमा झुन्ड्याउनु काठमा झुन्ड्याउनु हागामा होइन काठमा है काठमा झुन्ड्याउनु अनि जस कसैले पनि सर्पले डस्नेछ त्यो सर्पले डसिएको मानिसले जब त्यो त्यो काठमा झुन्डिएको सर्पलाई हेर्नेछ तिनीहरू के हुनेछ बाँच्नेछ अनि बाँचे भन्छ त्यहाँनिर बाँच्यो जब पनि सर्पले डसेको मान्छेहरूले त्यो मोसाले बनाएको पित्तलको सर्पलाई जब हेरे तब तिनीहरू बाँचे त्यही हो सर्प किन पित्तल किन काठ किन सुन्नुहोस् यहाँनिर पित्तलले न्यायलाई देखाउँछ इन्साफलाई देखाउँछ चाहे तपाईँले देख्नुभएको छ कोर्टहरूमा एउटा आँखाछिम गरेको आँखाछिम गरेन पट्टी बाँधेको मान्छेले के बोकेको हुन्छ हजुर नठिक तराजु बोकेको तराजु अनि त्यो तराजु चाहिँ पित्तलले बनिएको हुन्छ अनि त्यो पित्तलको पित्तलले चाहिँ एउटा न्यायलाई दर्शाउँछ इन्साफलाई दर्शाउँछ अनि त्यो इन्साफ दिने न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर दर्शाउँछ फेरि अनि सर्पलाई किन देखाउँछ सर्प भन्ने बित्तिकै बाइबलमा सबैभन्दा श्रापित पानी प्राणी चाहिँ को हो के हो सर्प हो किन होला किनभनेदेखि हामी देख्छौँ उत्पत्तिमा जब आदम र हावाको बिचमा कति राम्रो मेलमेलाप कति राम्रो सुन्दर मानिस थियो अब एउटा महिमित शरीर थियो उनीहरूको तर त्यहाँनिर त्यो सर्पले चाहिँ मानिसलाई धोकामा पारेको छ अनि सर्पलाई परमेश्वरले एकदमै सबैभन्दा बढी श्राप दिनुभएको छ त घस्रेर हिँड्नेछ घिस्रेर हिँड्नेछ अनि तैँले धुलो खानेछ धुलो कसले खान्छ सर्पले खान्छ माटोको धुलो खानेछ भनेर श्राप परमेश्वरले दिनुभएको हो अनि काठले केलाई दर्शाउँछ काठले केलाई दर्शाउँछ प्रिय बाइबलमा भन्छ काठमा झुन्डिने हरेक श्रापित हुन्छ गलती तिन दिएको थिएर पत्ले भन्दा छ काठमा झुन्डिने हरेक श्रापित हुनेछ अनि काठमा चाहिँ को झुन्डिएको छ हजुर सबले भन्नुहोस् येशु ख्रीष्ट ओ येशु ख्रीष्ट काठमा झुन्डिनु भयो क्रुसमा झुन्डिनु तपाईँ देख्नुहुन्छ यहाँनिर क्रुस यो क्रुसमा यो काठमा येशु झुन्डिनु भयो यो हेतुले होइन कि येशु चाहिँ सबैभन्दा श्रापित तर तपाईँ र मेरो निम्ति उहाँ श्रापित भनेर काठमा झुन्डिनु भएको हो ताकि हामी श्रापित हुनु नपरोस् ताकि हामीले त्यो त्यो सबै श्रापबाट छुटकारा पाउन सकौँ भनेर तपाईँ र मेरो शब्दमा येशु ख्रीष्ट क्रुसमा झुन्डिनु भयो श्रापित भएर आमेन
आज तपाईलाई कता कता मलाई त उहिले नै बाजेले सुनाएको थियो मलाई त उहिले नै बोजूले सुनाएको थियो अस्ति हाम्रो पासुमाले कुरा गर्नु भो मलाई धेरै सुनाएको बाजेले तर त्यो कुनै पनि श्राप लागेन कारण उहाँको जीवनमा श्राप काटिएको छ हालेलुया येशूमा विश्वास गरे बापत हाम्रो जीवनमा आए पनि सबै श्रापहरु अन्त भएको छ कारण येशू काठमा झुन्डेर श्रापित बन्नु भएको छ प्रिय आज येशू ख्रीष्ट त्यो दिनमा कयौं वर्ष अगाडिको कुरा हो येशूको संसारमा आउन भन्दा अगाडि नै उहाँ श्रापित हुनुहुनेछ मानिसहरूको निम्ति मानिसहरूको गणगणातको पापको लागि हरेक अपराधको लागि येशू चाहिँ काठमा झुन्डिनेछ भनेर त्यो अघिबाटै त्यहाँनिर प्रकाश भएको छ प्रिय अनि त्यहाँनिर जब मोसाले त्यसरी अराएपछि मानिसहरू खुट्टामा हातमा ओ सर्पले टसेर आउँछ मोसा मोसा मलाई सर्पले टस्यो म के गर्नु उसले आफ्नो ठाउँलाई हेर्दै आउँछ मोसाले भन्छ मलाई होइन त्यहाँ हेर त्यहाँ कहाँ हेर त्यो निर सुन्यो त्यो काठमा हेर्नु काठमा झुन्डेको त्यो पित्तलको सर्प छ त्यो श्रापित भएको जस्तै न्याय पाएको छ ओ त्यो काठमा हेर्नु उनीहरूले आफ्नो समस्यालाई हेर्छ प्रिय हो आज यो दिनमा तपाईँ र मलाई यो वचनबाट के भन्दै हुनुहुन्छ धेरैचोटि हामी हाम्रो चोटलाई हेर्छौँ हामी विभिन्न कुरोले डसिन्छौँ प्रिय सर्पले डसेको थियो इजरायलीहरूलाई आज हामीले परिस्थितिले डस्छ अभावले डस्छ रोग बिमारले डस्छ हामी बिमारलाई हेर्छौँ अब मेरो घुँडा दुखिरहेछ घुँडालाई हेर्छौँ या के भयो भुँडी दुखिरहेछ मिच्छौँ या के भयो तर परमेश्वरले भन्नुहुन्छ त्यो भुँडीमा हेर्न त्यो बिमारलाई होइन त्यो झुन्डिएको येशूलाई हेर हालेलुया हालेलुया तपाईँ मेरो समाधान कहाँ छ त्यहाँनिर छ आज येशू र येशू ख्रीष्ट तपाईँ मेरो हरेक श्रापको निम्ति हरेक हरेक कुरो त्यसोकै किन नहोस् अभाव खाँचो खर्ची कमी हाम्रो पीरमार्का शान्ति बिक्री चिन्ता तनाव भए डिप्रेसन इत्यादि सबै कुरोको निम्ति येशू ख्रीष्ट रूपमा झुन्डिनु भएको छ आज परमेश्वरले भन्नुहुन्छ जब तपाईँको जति नै वेदना छ सङ्कष्ट छ कमजोरता छ जब तपाईँ हेर्नुहुन्छ परमेश्वरले भन्नुहुन्छ यहाँ होइन तेरो समस्यालाई होइन झुन्डेको काठमा झुन्डेकोलाई हेर हालेलुया त्यसो भन्दैमा आज येशू ख्रीष्टको काठमा झुन्डिराख्नु भएको त छैन तर उहाँले तपाईँ र मेरो सट्टमा तपाईँ र मेरो स्थानलाई लिएर उहाँले त्यो स्थानलाई ओगट्नु भएको छ हालेलुया यसरी गर्दाखेरि प्रिय हो परमेश्वरले आज तपाईँ र मलाई विभिन्न प्रकारले बोल्नुहुन्छ विभिन्न प्रकारले प्रकाश दिनुहुन्छ तर तपाईँ र म खोजिरहनु पर्छ प्रिय हो मलाई अहिले पनि याद छ आजभन्दा लगभग 15 वर्ष अगाडिको कुरो हो मेरो छोरी हुनु जन्मिँदाखेरि जयगाउँमा जन्मेको अनि लगभग 9 महिना पछाडि मैले क्याम्पमा रेजिस्टर गर्न लगेँ मैले धेरै प्रार्थना गरेँ म क्याम्पमा फर्केर जाँदिनँ कहिले पनि अब म यतै बस्छु यतै गरी खान्छु सेवा कहीँ गर्छु भन्ने निर्णय गरेको थिएँ तर प्रार्थना गर्दै जाँदाखेरि भित्रबाट केही कुरोले मलाई उत्तेजना दिँदैछ जानु जानु नानी रेजिस्टर गर्नु क्याम्पमा भन्ने कुरो आइरहेको छ अनि म गएँ अनि मसँग एकजना पास्टर पनि हुनुहुन्थ्यो पास्टर फिलिप एका भन्ने उहाँ पनि जानुभएको थियो अनि उहाँहरू म प्रार्थना गर्नु बसेँ प्रार्थना गर्दै बस्दाखेरि भित्रबाट मलाई परमेश्वरले भन्नुभयो चट्टानु भन्नुभयो अनि मलाई अचानक अनि चट्टान मैले कसरी अब त्यो चट्टानलाई कसरी अवस्था लगाउने अब बाइबलमा यसरी भनिएको रहेछ परमेश्वरले चट्टानबाट पानी निकाल्नु भएको थियो हालेलुया हामी त्यो कुरो पनि त्यही प्रस्थानमा हामी पाउँछौँ जब मोसा र त्यहाँका मानिस इजरायलहरू तीर खाएका थिए पानी थिएन पानी पिउनलाई परमेश्वरले भन्नुभयो मोसालाई चट्टानलाई हिर्खा अनि पानी निस्किनेछ अनि साँच्चै नै जब मोसाले आफ्नो लट्ठी नै के अरे चट्टानलाई हिर्काए चट्टानबाट पानी पुदुदुद्रो निस्क्यो अनि सबै इजरायलले पानी पिए भन्छ अनि इजरायलको पशुहरूले पनि पानी पिए भन्छ पेय हो मेरो निम्ति चट्टान त्यो दिन प्रभु भन्नुभयो येशू भन्नुभयो हालेलुया मैले त्यो प्रकाश पाएँ अनि मैले भन्न थालेँ कि
Pumel Chakarukina, but then no mina patari lager and the restaurant when they go Nikai Gano Guru. I was able to get a new one. Most of my was Sati, middle classmate, Kanga, boarding from the Nanis of Mikoliara, for the restaurant of Hutayo, Pais Dinko, Koi, Minadinko, Haiko, the one that has a Sati, David, Manesati, and the Bakurata. And Miro Agari Kitio, the subway would go to Kara sent to people saying, Miro Agari Kitio is the last time of Kalikoraja. And the subway, Koyo Gorio, the Diana, in a trotting Pasayako, Timur Kanga Kutu, Manatari. अनि म भन्दैछु मेरो हृदयबाट प्रभुले मलाई बोल्नु भएको समयमा म तेरो चट्टान हो म मिराकल गर्नेछु म आशिष गर्न गर्नेछु अनि म भित्र भित्र प्रार्थना गर्छु तपाई मेरो चट्टान हुनुहुन्छ तपाई मेरो चट्टान हुनुहुन्छ भन्दै भन्दै थिए नभन्दै मेरो पेपर लास्टमा रहेछ आशिष सँगसँगै साइन गरेर झट्टै सार्दिए आयो अनि अलि पर गएर रेस्टमा लेख्ने अरे यत्रो दुई महिना पछाडि अरूको त पछाडि सार तिम्रो कसरी यहाँ भन्दैछ अनि मैले भने आशिषले साइन गरेपछि तपाई के लाग्दैन त्यहाँ गुरुको नाम लेख्नुहोस् नाम लेखे हालेलुया मेरो लागि ठुलो त्यो दिन त्यहाँदेखि उठ्छ म मेरो प्रभुलाई चट्टानको रूपमा देख्छु जब पनि मेरो निम्ति असम्भव कुरा आउँछ म सम्भव देख्छु उहाँले अशेष कर्मको पानी पिलाउनुहुन्छ उहाँ चट्टान हुनुहुन्छ हालेलुया तपाईँको निम्ति पनि उहाँ यीशु ख्रीष्ट चट्टान हुनुहुन्छ उहाँले तपाईँको निम्ति कुनै न कुनै अशेष कर्म गर्न सक्नुहुन्छ उहाँले पानीमा देख्नु चट्टान भन्ने बित्तिकै तपाईँले स्टोन माउन्टेनलाई हेर्नुहोस् यदि कुनै पनि आधी बेरी तुफान कुनै भल पहिरो आयो भने त्यो स्टोन माउन्टेनलाई हल्लाउन सक्दैन त्यसरी नै येशू ख्रीष्ट चट्टान हुनुहुन्छ कसैले पनि हल्लाउन सक्दैन प्रिय हो आज हामी जब जति परमेश्वरको प्रकाश पाउँछौँ जब येशूको प्रकाश पाउँछौँ उति भरोसा उहाँमा जाग्दै उहाँमा विश्वास बढ्दै बढ्दै जान्छ प्रिय हो त्यसैले गर्दाखेरि हामीले कहिले पनि परमेश्वर सीमित पार्नु हुँदैन जति पनि हामी खोज्छौँ उति हामी भेट्छौँ प्रिय हो चट्टान भनेर खोज्दै जानुहोस् तपाईँले कति धेरै उत्तर पाउनुहुन्छ तपाईँको निम्ति कयौँ अशुच कर्म गर्ने बाटोहरू खोलिँदै जान्छ प्रिय हो र म यसरी तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वर आज तपाईँसँग उहाँको प्रकाशमा बोल्न चाहनुहुन्छ उहाँले विभिन्न प्रकार दिन सक्षायत हुनसक्छ जब तपाईँ ड्राइभ गरिरहेको बेलामा ड्राइभर्सहरूलाई थाहा छ जब कसैले स्वाट अगाडि ल्याइदिन्छ तपाईँको गाडी झन्डै ठोक्यो अचानक ब्रेक लगाउनु पर्यो तपाईँ कत्तिको नम्र हुनुहुन्छ त्यहाँनिर मानिलियो कोही कोही बेला तपाईँ अगाडि हिँड्दै गरेको गाडी तपाईँलाई हतार छ अनि अर्कोबाट पास भने अर्को लेन पनि छ नि एउटा सिङ्गल लेन छ अनि कुदाइराख्नु भएको छ अगाडिको गाडी बिस्तारै घेचे घेचे पार्दै कुदाइदिन्छ तपाईँलाई हतार छ तपाईँलाई कत्तिको रिस उठ्छ उठ्छ नि है त्यति बेलामा प्रभु येशू ख्रीष्ट एउटा पाठको रूपमा एउटा थुमाको रूपमा नम्र भएर प्रकट हुन चाहनुहुन्छ आमेन हालेलुया यो रिस पाला पनि उठ्छ मैले त्यसैले त भनेको हो तपाईँलाई हामीले रिस उठ्दैन उठ्छ तर त्यति बेलामा पनि येशू हाम्रो निम्ति उत्तर बनेर प्रकट हुनुहुन्छ प्रिय सायद तपाईँको परिवारमा कतै कतै तितो पनि होला है कतै कतै तितो कुरा त्यो परिवारमा हुने कुरा हुन्छ पनि तर एउटा कुरो याद गरौँ प्रिय हो हामीले त्यो कारलाई प्रयोग गर्न सक्छौँ हाम्रो परिवारमा मिठो बनाउनको निम्ति हाम्रो काममा मिठो बनाउनको निम्ति हामी क्रुसमा अगाडि ल्याउन सक्छौँ त्यो कारलाई अगाडि ल्याउन सक्छौँ र हाम्रो जीवनमा हामी मिठास पाउन सक्छौँ आमेन आज अमेरिकामा धेरै कामहरू गर्दाखेरि धेरै नमिठो कुरोहरू आउँछ प्रियो कसैले हिंसा गर्ने स्कुलमा जाँदाखेरि बुल्ली गर्ने यस्तो नमिठो कुराहरू आउँछ तर जब तपाईँले येशू अगाडि ल्याउनुहुन्छ जब तपाईँले येशूको क्रुसलाई त्यो काठलाई अगाडि ल्याउनुहुन्छ तपाईँको कामको जीवन तपाईँको स्कुलको लाइफ मिठो हुँदै जान्छ प्रिय तर एउटा कुरो याद गर्नु जहिले पनि येशूलाई अगाडि ल्याउनुपर्छ येशू हाम्रो निम्ति हरेक समस्याको समाधान हुनुहुन्छ जिसस इज द एन्सर
कसरी आन्सर यी यसले जो मैले तपाईलाई बताए कोही बेला उहाँ चट्टान भएर आउनुहुन्छ कोही बेला उहाँ रुखमा आफ्नो अगाडि प्रकट हुनुहुन्छ कोही बेला उहाँले झुन्डेको सर्प भएर आउनुहुन्छ बाइबलमा हामी देख्छौँ कोही बेला येशु ख्रीष्ट गर्जने सिंहजै भएर आउनुहुन्छ हालेलुया बाइबलले त सिंहलाई त फेरि सिंह भनेर त यता शैतानलाई भनेछ होसियार भाषा किनभने शैतान चाहिँ गर्जने सिंह चाहिँ भएर बसेको छ कहाँ कसलाई भेटाउन निलिहालौँ भनेर पर्खिरहेछ खोजिरहेछ भन्छ तर त्यहाँ हो बाइबलमा यसो पनि भनेको छ येशु ख्रीष्ट चाहिँ यहुदा घरानाको सिंह हुनुहुन्छ हालेलुया कोही कोही बेला हामी हाम्रो परिस्थितिको विपरीत परिस्थितिको विरुद्धमा हामी सिंह हुनुपर्छ तपाईँ आमा बाउ हुनुहुन्छ बाजे बोजू हुनुहुन्छ तपाईँको परिवार खानदानमा तपाईँको नानीहरू बिरामी हुँदाखेरि तपाईँले त्यो नानीलाई सताउने नराम्रो आत्मा नराम्रो बिमारहरूको निम्ति तपाईँ सिंह हुनुपर्छ किनभनेदेखि तपाईँ जब येशूको नाममा बोल्नुहुन्छ त्यसले तपाईँलाई सिंह जस्तै देख्नेछ हालेलुया यसले गर्दा कृपया हो प्रभु येशु ख्रीष्ट विभिन्न रूपमा प्रकट हुनुहुन्छ हाम्रो जीवनमा र हामीले एप्लाई गर्नुपर्छ त्यो कुरा हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ जब जति हामी प्रयोग गर्छौँ उति धेरै प्रकाशहरू पाउँदै जान्छ उति धेरै प्रकाशहरू पाउँदै जान्छ मैले सुरुमा बुद्धको प्रकाश दिएर मैले सुरु गरेँ तर हाम्रो प्रकाशले जीवन पाउनेछ बुद्धको प्रकाश सीमित थियो एउटा शिक्षामा सीमित थियो तर परमेश्वरले जब हामीसँग दिनुहुन्छ प्रकाश त्यो प्रकाशले अरू कसैले जीवन पाउँदैछ र एउटा सानो घटनालाई एउटा गवाईलाई भनेर म अन्त गर्नेछु एकजना मानिस उनी प्रचारक थियो अनि उनले प्रचार गर्नु जानभन्दा अगाडि जहिले पनि प्रार्थना गर्थ्यो अनि त्यो दिन प्रभुले बोल्नु भएन यता जानु भन्नु भएन भनेदेखि ऊ प्रार्थनामै देख्थ्यो अन्त गर्थ्यो म आज गएन है प्रभु कारण तपाईँले मलाई पठाउनु भएन भन्थ्यो तर एक दिनको कुरो ऊ प्रार्थना गर्दै जाँदाखेरि प्रार्थना गरिरहँदाखेरि प्रभुले भन्नुहुन्छ त फलना दिशातिर जा अनि उसले छिटो छिटो गरेर गाडी स्टार्ट गरेर कुदेर जान्छ उसलाई थाहा छैन किन जाँदैछ ऊ जहिले पनि परमेश्वरको अगुवालाई खोज्थे प्रभु आज मैले के गर्नुपर्ने कहाँ जानुपर्ने कसलाई वचन सुनाउनु पर्ने कसलाई मेरो आशिषलाई पार्नुपर्ने भनेर सोध्थ्यो अनि त्यो दिन चाहिँ त्यसरी परमेश्वरसँग पर्खेर बस्दाखेरि प्रभुले भन्नुहुन्छ त यता दिशा एउटा दिशातिर जानु भनेर अराउनुहुन्छ अनि जब उसले आफ्नो कार आफ्नो गाडी लिएर कुदेर जान्छ जाँदा जाँदा एउटा खोलाको बिचको पुलमा एकजना मानिसलाई आफ्नो गाडीबाटै पक्रिनु भ्याउँछ त्यो एकजना व्यक्ति थियो त्यो व्यक्ति चाहिँ त्यहाँबाट हाम फालेर मर्न लागेको थियो उनी आत्महत्या गर्न आएका थिए त्यो पुलबाट उसको जीवनलाई अन्त गरेर पानीमा खोलामा हाम फालेर मर्छु भनेर आएको थियो तर उसलाई त्यो दिन त्यहाँनिर पक्रिन्छ अनि उस त्यो व्यक्तिले भन्दा भन्छ मलाई किन बचाउनु भयो मलाई किन पक्रेको म मर्न लागेको मान्छे मेरो जीवनको अर्थ मैले कहीँ देखिनँ मेरो घरमा अशान्ति छ श्रीमान श्रीमतीमा एकदम झगडा छ नाना नानी बाँकी भएर हिँड्छ म मेरो जीवनलाई अन्त गर्न चाहन्छु म कसको लागि जिउनु अनि त्यति बेलामा भन्नुहुन्छ त्यो प्रचारले भन्छ प्रिय तपाईँलाई थाहा छ तपाईँलाई बचाउनलाई मलाई परमेश्वरले पठाउनु भएको कसले पठाउनु भएको न तपाईँको कोही आफन्तले तर परमेश्वरले पठाउनु भएको अनि त्यति बेला उसले रियलाइज गर्छ साँच्चै नै परमेश्वर छ मलाई माया गर्ने परमेश्वर छ अनि उसले भन्छ छ म प्रार्थना गर्दै परमेश्वरले मलाई यता जा भन्नुभयो म आएँ तपाईँलाई बचाउन पाएँ तपाईँलाई बचाउने म होइन परमेश्वर हुनुहुन्छ अनि त्यही घडी त्यो व्यक्ति पश्चातापी भन्छ र उसले आफ्नो जीवन येशूलाई दिन्छ आज तपाईँ र म हामी कसरी पर्खिन्छौँ परमेश्वरलाई मेरो त्यो व्यक्ति प्रचार गर्ने व्यक्ति थियो उसले जबसम्म प्रभुले अडाउनु न म जाँदिनँ भन्थ्यो तर उसको परमेश्वरले अडाउँदाखेरि जाँदा कति ठुलो काम भयो पछि गएर त्यो आत्महत्या गर्नदेखि बाँच्ने मान्छे एकदम महान प्रभुको दास भयो भनेर भन्छ प्रिय हो आज तपाईँ र म आफैलाई भन्छौँ
अब त के पनि काम लाग्दैन म बोल्न जान्दिन के गर्न जान्दिन तर जान्ने व्यक्ति चाहिँ तपाई भित्र हुनुहुन्छ हालेलुया तपाई जान्नु म पनि जान्दिन म भन्छु म भित्र जान्ने व्यक्ति हुनुहुन्छ परमेश्वर हुनुहुन्छ उहाँ आत्मामा हुनुहुन्छ परमेश्वरले खोज्न टाढा जानु पर्दैन आफ्नो हृदयमा हुनुहुन्छ जब हामी दुःखमा पर्दाखेरि पनि हाम्रो हृदयमा हुनुहुन्छ अनि उहाँले विभिन्न प्रकारले प्रकट गर्न चाहनुहुन्छ प्रियहरू यसरी अनुसार प्रार्थना गर्नेछौँ अनुसार प्रार्थना गरौँ Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Hallelujah. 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 Praise the Lord. Praise. Prarthana garchu aaja yesari tapaile parmeshwar ko kehi na kehi prakash paunu hunecha. Tapaile kehi na kehi pairakhnu bhayeko chha. Sayad tapaile yaad garirakhnu bhayeko chhaina. परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ कुनै परिस्थितिबाट भएर तपाईँ तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ या वचनबाट परमेश्वर बोल्दै हुनुहुन्छ तपाईँले त्यसलाई बढाउनुहोस् त्यसमा मनन गर्नुहोस् प्रभुलाई धन्यवाद दिनुहोस् हालेलुया थ्याङ्क यू जीसस प्रभु तपाईँ स्वयं प्रकाश हुनुहुन्छ प्रभु तपाईँ आज हाम्रो परिस्थितिमा हाम्रो खुसीमा शान्तिमा अशान्तिमा तपाईँ प्रकट हुन चाहनुहुन्छ प्रभु तपाईँ परमेश्वर आउनुहोस् हाम्रो बिचमा प्रकट भइदिनुहोस् र प्रभु तपाईँलाई हामीले अझै नजिकमा चिन्न सकौँ जसरी हामीले बाइबलमा आफ्नो अध्ययन गऱ्यौँ तपाईँ एउटा रुख भएर साँच्चै तपाईँ प्रकट हुनुभयो तपाईँ चट्टान भएर प्रकट हुनुभयो जसबाट असज कर्मको पानी पिलाउनुहुन्छ ओ तपाईँ एउटा साँच्चै त्यो झुन्डिएको सर्पको रूपमा भएर तपाईँ आउनुभयो ओ जसमा औ प्रभु साँच्चै सबै समस्याको समाधान त्यहाँनिर थियो ओ श्रीमान पाउने समस्याको समाधान थियो प्रभु ओ हालेलुया प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज बिहानी तपाईँ तपाईँको छोराछोरीसँग बोल्दै हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको नामको महिमा होस् प्रभु हालेलुया प्रभु हाम्रो व्यक्तिगत जीवनको टाइममा मात्र नभएर प्रभु तपाईँ हामीसँग हाम्रो काममा पनि तपाईँ बोलिदिनुहोस् हाम्रो यात्राहरूमा तपाईँ बोलिदिनुहोस् तपाईँ प्रकट भइदिनुहोस् किनकि तपाईँ प्रकाश हुनुहुन्छ प्रकाश हुनुहुन्छ हाम्रो परमेश्वर प्रकाश हुनुहुन्छ हाम्रो हरेकको जीवनमा प्रकट हुन चाहनुहुन्छ थ्याङ्क यू लर्ड हामी तपाईँलाई महिमा दिन्छौँ धन्यवाद गरौँ तपाईँको वचनको लागि जो तपाईँ हाम्रो बिचमा भए प्रभु तपाईँ प्रकट विभिन्न प्रकारले हुन चाहनुभएको छ हामी एक्सेप्ट गर्छौँ हामी स्वीकार गर्छौँ सबै महिमा तपाईँलाई दिँदै प्रार्थना समाउँछौँ यीशु प्रभुको नाममा आमेन